Namaste, I'm Rubina Chhetry, National Women's Cricket Team Captain. Nagarik Network like, subscribe, and share gardinu hola. Our mindset is also new, not old. Theta, there comes theta, everywhere theta, theta. I know, what English bolego? Bideshi dekhna saath English ma dasge halnu parcha. But now we understand pita. No problem. Te euta chha dobase ra habe. Alike ramro English sabai bideshi le pani bujhthe. Aba rahar lagyo ni ta. Ali ali angreji diu. Pahile kata kata jana yuddha kude pani. Aba ta ramrai boli halchu ni bhanera dieko. Ke ke gare gare India le ta sakye ni malai. Patak putuk gardai bolnu parcha ta ke ho thita bhaneko thiyo. Aba yo ke ho bhanne chha malai pani thaha chaina. Ekchoti mantri ji ko video nai heru na ke raicha. And our mindset is also new, not old. Because in past, pita, pita, if pita come, then everything lost. But now, we know, we understand, what is pita? Without pita, we can't do. अब उता लगानी सम्मेलनमा सकि नसकि उहाँ मन्त्री ज्यूहरु अंग्रेजीमा धस्का धस्के छन् अनि फेरि गरेर पनि ल्याउन त ल्याए छन् नि त लगानी ल्याए छन् रघुवीरमा एसेटको अंग्रेजी पनि त्यस्तै खरर छ कान थुनेर सुन्नु पर्ने खालको के छ चाइना र हाम्रो इन्डियाले त एकदमै लगानी भित्रासन भन्छ के मान्छे गर्छन् हो लगानी अब हाइड्रो पावरमै त होला नि लगानी गर्ने भएन अब भारतीय एउटा कम्पनीले त नेपालमा 6 वर्ष अगाडिदेखि एउटा हाइड्रो पावरमा चाहिँ अड्काएर राखिरहेको छ लगानी गर्ने उलाई पैसा नपुगेर अन्तिममा नेपाली बैंक बढे चाहिँ उसले लगानी गराउने भएछ नेपाली बैंकले यो भन्दा अगाडि चाहिँ नेपाली लगानीकर्ताहरुलाई पैसा नदिने अब अहिले चाहिँ बैंकले भारतीयलाई चाहिँ दिएछ उता मन्त्रीहरुको यस्तो कुरा छ फेरि हाम्रो भूतपूर्व प्रधानमन्त्री जी हुनुहुन्छ नि उहाँले फेरि मान्छे हानेर हिडेर आइरान्छ फेरि बाटोमा त्यो हेर्नु भयो भाइरल भिडियो खुला साडे जस्तो के त्यो पनि गाडीले नागबेली शैलीमा गाडी कुद्याछ कुद्याछ ब्रेङ लगेर स्कुटरलाई हान्दिया छ लडेपछि उठाउनु हर्नु छैन केही छैन अगाडि हुइक्या छ धन्न पछाडी बस्नेले एकजनाले भिडियो खिचेका रहेछन् र त्यो भिडियो 5 मिनेटमा एकदम भाइरल भएछ नि त्यो भिडियो सरकारले जरिवाना पनि तिरायो रे नि त 500 रे 500 रुपैयाँ भयो त्यत्रो दुर्घटना जम्मा 500 जरिवाना रे हुन त अब पूर्व प्रधानमन्त्रीलाई धेरै पैसा तिर्ने हैसियत पनि हुँदैन भनेर 500 मात्र तिराएको होला एकचोटि त्यो भिडियो हेर्नु हेरौँ न त तपाईलाई फुटबल खेल्न आउँछ कि आउँदैन नि काको नेपालको जस्तो कि अस्ट्रेलियामा नेपालीले खेल्ने जस्तो अस्ट्रेलियामा नेपालीले खेल्ने जस्तो खेल्ने हो अहिले खेलौम न त खेलौम नेपालले त फेरि चान्स पाए नि डरो गर्छ नि फेरि गर्छ नि अस्ट्रेलियामा गएर कडै गरेछ नि त एकचोटि यो भिडियो हेरौ न फुटबल खेल्ने भनेर मारा मार गरेछ कुटा कुट गरेछ नेपालको यो सानै हो कि के हो कुटा कुट नगरी त हुँदै हुँदैन के हो हाम्रो प्रधानमन्त्रीले कहिले कहिले भन्नुहुन्छ नि नेपालीले चान्स पाए भने गर्छ भन्नुहुन्छ नि हो त्यही हो नेपालले गरेछ अस्ट्रेलियामा गरेछ एकचोटि यो भिडियो हेरौम ल भाइ के हो यस्तै भएर अस्ट्रेलियामा नेपालीहरूले फुटबल खेलेर जति फोहोर गरे पनि नेपालका बाटाहरू चाहिँ अहिले सफा हुँदैछन् हौ के त्यो ब्रुमरको कुरा गरायो के हो त्यो इटालीको चिल्लो बाटोमा सहर आएको त्यो ब्रुमर त्यही अब काठमाडौँमा कुदेको देखिन्छ अब सफा हुन्छ होला भन्ने आशा काठमाडौँको बाटो नै चिल्लो होइन त यत्रा यत्रा खाल्डो कत्रो कत्रो यत्रा यत्रा खाल्डो त्यत्रा त्यत्रा खाल्डा छन् ती खाल्डा कहिले पुरिनु पानी जमाया छ धुलो उड्याएछ ब्रुमरले कहाँ कहाँ सफा गर्छ अनि मैले सुनेको त दुई दिनमै बिग्रेर त त्यो अब कति टन फोर्जी निकाल्दै थियो रे के भयो बिग्री पनि सक्यो एक दुईवटा त एक दुईवटा थन्किन थाल्यो चलाउन नजानेर खाल्डोमा ड्याङ ड्याङ हालै क्या हो अब रानी पोखरी जत्रा खाल्डा छन् सबै बाटामा रानी पोखरीमा पो सुक्खा छ त बाटाको खाल्डामा त रानी पोखरीमा त यति यति पानी छ अनि दुई दिनमै नबिग्रे के होस् त के होस् त ल ब्रुमरका पनि यस्तै छन् करा गए दिन गए प्रभु गए अनि सन्दीपले त उता आइपिएलमा गएर धमाका मचाइरहेको छन् रे हो रे मैले पनि त्यही सुनिरहेको थिएँ अब बेला बेलामा हाम्रो प्रधानमन्त्रीले पनि डल्ला फाल्ने भनेर उचकन्ती लगाइदिरहनुहुन्छ
खेल्यो होला अब उता पुरुषलाई त्यस्तो छ फेरि महिलाको फेरि आफ्नै वेदना छ न सरकारबाट प्रोत्साहन रे हैन त्यो भएको ब्याट पनि आफ्नै खल्तीबाट किन्नु परेको छ रे कल्ले भन्छौ तपाईले यस्तो गोप्य कुराहरु हाम्रो रुबिना छेत्री जीसँग मैले कुराकानी गरेको छु नि त हो र भने उहाँ चाहिँ महिला यो क्रिकेटको चाहिँ कप्तान हुनुहुन्छ बा हजुर एकचोटी उहाँसँग गरे कुराकानी हेरौ न हेरौ न त रुबिना जी के छ नयाँ नौलो कसरी तपाईको चाहिँ दिनहरु बित्दिरा छन् अहिले चाहिँ अब अहिले चाहिँ हाम्रो भक्करै हिजो अक्सन सकेको छ त्यो गेमको लागि हामी रेडी गरिराछौँ अनि एट नेसनल चाहिँ हाम्रो पाँच गतिदेखि पनि छ दुईवटै गेमको लागि चाहिँ प्रिपेयर गरिरहेछौँ अनि जस्तो मलाई बुझ्नु मन लाग्यो तपाईँलाई कसरी चाहिँ इन्ट्रेस्ट भयो यो क्रिकेटमा चाहिँ अब त्यस्तो खेल्दाखेरि चाहिँ अब वुमेन्स क्रिकेट छ है भनेर चाहिँ खेलेको होइन तर अब घरको छेउमा चाहिँ दाइहरूले यतिकै खेलेको देख्दाखेरि चाहिँ इन्ट्रेस्ट लागेर अनि उहाँहरूसँगै नै खेलेर चाहिँ सुरु चाहिँ गरेको यो स्कुल टाइमदेखि कि स्कुल टाइम सकिसकेपछिको कुरा स्कुल टाइमदेखि नै हो ए बच्चैदेखि तपाईँलाई चाहिँ हजुर एकदम इन्ट्रेस्ट हजुर कोही त्यस्तो कसैलाई देखेर चाहिँ कोही त्यस्तो आइडल पर्सन छ तपाईँको कि यसलाई देखेर चाहिँ मलाई पनि एकदम खेल्न मन लाग्यो भन्ने टाइपको त्यस्तो त छैन जस मेरो दाई चाहिँ अब म्याक्सिमम् ग्राउन्ड भिजिट गरिराख्नुहुन्थ्यो अनि कजन्सहरू पनि खेलिराख्नुहुन्थ्यो अनि उनीहरूले खेलेको देखेर चाहिँ मलाई चाहिँ एकदम खेल्न मन लाग्थ्यो अब सानैदेखि हतपत्ती चाहिँ केटाकै गेम खेल्थेँ म चाहिँ अब यस्तो गुच्चाहरू भयो अब त्यस्तो भाँडाकुटीहरू चाहिँ कहिले पनि खेलेन अनि त्यही भएर पनि सायद अब त्यस त्यो फिल्डमा चाहिँ इन्ट्रेस्ट लाग्यो होला मलाई अनि तपाईँको चाहिँ पहिलो यो लोकल म्याच चाहिँ कुन थियो जुन तपाईँले आफ्नो लोकल ठाउँबाट चाहिँ खेल्नु भएको थियो होला नि त्यस्तो कुनै यादगार कुनै समय छ तपाईँको मैले चाहिँ म दाईहरूसँग चाहिँ क्रिकेट खेल्न जान्थेँ बाजीको त्यतिखेर चाहिँ अब मलाई चाहिँ बलिङ मात्रै गराउनुहुन्थ्यो म ब्याटिङ गर्थिनँ थिएँ अनि त्यही उहाँहरूसँग गयो खेल्यो अनि जितेको पैसा मलाई पनि डिभाइड गरिदिनुहुन्थ्यो अनि अब याद भनेकै त्यही पहिलाको त्यो चौरीमा त्यो गल्ली गल्लीमा खेलेकोहरू चाहिँ एकदमै यादगार क्षणहरू हो अब जस्तो कुरा गरौँ जुन अस्ति हजुरहरू चाहिँ उपविजेता हुनुभयो होइन थाइल्यान्डसँग पराजित हुनुभयो होइन पराजित एक ठाउँ छँदैछ तर पहिलोचोटि उपविजेता हुन पाउँदा चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल भयो अब हामीलाई त एकदमै राम्रै फिल भयो किनभने नभएको पनि हामी मेबी 10-12 वर्ष पछाडि हामीले चाहिँ सेकेन्ड भएको हो होइन त्यो पनि ब्याक टु ब्याक सेकेन्ड भएको छौँ अनि त्यो एउटा एक खालको मोटिभेसनल फिलिङ पनि हो जहाँ चाहिँ हाम्रो डोमेस्टिक स्ट्रक्चर एकदम पोवर छ त्यो एक दुई महिनाको हार्डवर्क र क्याम्पिङले चाहिँ हामीले 12 म्याचेसमा 10 जितेर चाहिँ 2 मात्रै हारेको छौँ होइन त्यो चाहिँ त्यो हारेर अनि जस अब यत्रो वर्ष पछाडि कन्ट्रीको लागि मेडल लिएर आउनु त अब स्वाभाविक रूपमा एकदमै राम्रो कुरा नै हो सँगसँगै फेरि पराजित हुँदाको चाहिँ कस्तो अब हामीलाई चाहिँ अलरेडी नै आइडिया थियो कि थाइल्यान्ड युएईहरू चाहिँ हामीसँग स्ट्रङ हुन्छ भनेर होइन किनभने अब थाइल्यान्ड त लास्ट 4 इयर्सदेखि एसोसिएटमा टप पनि छ उनीहरूसँग धेरै एक्सपिरियन्स छ फेसिलिटिजहरू छ अब ठ्याक्कै स्म्यासमा हामी सेकेन्ड भएर आउँदाखेरि हामीलाई कमी कमजोरीहरू त थाहा थियो तर उनीहरूसँग कम्पिट गर्नको लागि अझै पनि हामीलाई 6 जति चाहिन्छ भन्ने चाहिँ हामीलाई त्यो पनि मेन्टली हामी प्रिपेयर थियौँ होइन र पनि अब हामीले चाहिँ सक्दो हामीले कोसिस गरेकै हो तर अब उनीहरू हामीभन्दा एटलिस्ट पनि 10% चाहिँ अहिले माथि नै छ मेन्टली चाहिँ मेन्टली र एक्सपिरियन्स वाइज टेक्निकली चाहिँ म भन्दिनँ हजुर एक्सपोजर वाइजहरू अनि त्यही कारणले पनि सायद हारमा परिणत भएको अदरवाइज त 2 वर्ष पछाडि ग्याप गरेर आउँदाखेरि पनि हामी कम्पिटिसनमा चाहिँ हाबी नै हुन्छौँ अरू देशमा भनेपछि चाहिँ ट्यालेन्ट चाहिँ छ अनि कस्तो अवस्था छ अहिले नेपालमा चाहिँ महिला क्रिकेटको अलिकति बताइदिनुहोस् न अब कस्तो कतिको चाहिँ सपोर्ट छ होइन सरकारको तर्फबाट पनि र कतिको चाहिँ महिलाहरू पनि उत्साहित छन् होइन यो कुराहरू अब अक्सन छोडेर चाहिँ पहिलाको कुरा गर्ने हो भने चाहिँ हामी मेन्टली चाहिँ अलिकति डाउन नै छौँ यो टाइममा किनभने अब ब्याक टु ब्याक टुर्नामेन्ट जितेर आउँदाखेरि पनि हामीलाई त्यो किसिमको चाहिँ प्रोत्साहन चाहिँ भएन होइन म्यानेजमेन्टको तर्फबाट भनौँ सरकारको तर्फबाट भनौँ अब अस्ति चाहिँ विदाई कार्यक्रममा सदस्य सचिवज्यू आएर चाहिँ उहाँले चाहिँ आइसिसीसँग तपाईँहरूको पनि स्यालेरीको कुरा चाहिँ गरिदिएको छु चाहिँ भन्नुभएको हो होइन त्योभन्दा बाहेक चाहिँ आई डोन्ट थिङ्क कि कसैले पनि अब इनिसिएटिभ चाहिँ लिएको छ कि वुमेन्स क्रिकेटलाई चाहिँ यति यस्तो खाँचो छ गर्नुपर्छ अब भनेर होइन त्यो स्टेज हेर्दाखेरि चाहिँ एकदम डाउन नै छ तर अब जस्तो फ्रेन्चाइज लिगहरू हुँदैछ हाम्रोमा होइन ओनर्सहरूले ट्रस्ट गर्नुभएको छ लगानी गर्नुभएको छ अर्गनाइजर्सहरूले वुमेन्स क्रिकेट गर्नुपर्छ भनेर इनिसिएटिभ लिनु नै अहिलेको टाइममा चाहिँ ठुलो कुरा हो र प्लस एक्सपोजर पनि हो अनि वुमेन्स क्रिकेटलाई चाहिँ जोगाइराख्नुको लागि यो चाहिँ उहाँहरूले चाहिँ ठुलो स्टेप चाल्नुभएको अब जस्तो कि महिलालाई यो क्रिकेटमा चाहिँ अब नेपालभरि पनि डुल्नुपर्ने हुनसक्छ टुर गर्नुपर्ने हुन्छ होइन अनि अब नेपालभन्दा बाहिर पनि
भ्रमणहरू गर्नुहुन्छ, कतिको असजिलो हुन्छ या के छ? एकदम गाह्रो हुन्छ नि, अब हामीसँग त सस्टेन गर्ने वे नै छैन, अब हाम्रो इन्कम छैन होइन। अब हामी त्यो भन्दा पनि मैले पुरुष र महिलामा चाहिँ असजिलोको कुरा गरेँ। मैले तपाईँहरूलाई चाहिँ बाहिर टुर गर्दाखेरि होइन कुन दृष्टिकोणले हेर्छन् त्यो कुराहरू मैले भन्न खोजेँ। त्यस्तो फरक त छैन, तर यति हो अब हामीले उहाँहरूसँग कम्पेयर गर्नुभन्दा पनि जस्तो अब हामीलाई चाहिँ कस्तो हुन्छ भने हामीलाई फर्स्ट टाइमै अब म्यानेजमेन्ट र फेसिलिटिज त्यो किसिमको छैन। जुन किसिमको अब क्याम्पिङ आउँदाखेरि फेसिलिटिज बोइजलाई अब म्याच प्र्याक्टिस यताउताहरूदेखि लिएर होइन त्यो किसिमको म्यानेजमेन्ट हुन्छ भनेपछि सेम किसिमको इन्भाइरोमेन्ट चाहिँ वुमेन्स क्रिकेटमा हुँदैन। अब उहाँहरूको चाहिँ लिग भएर सबै एक्सपिरियन्सहरू भइसकेपछि क्याम्प हुन्छ, म्याच खेल्न जानुहुन्छ गेम खेल्नुभन्दा अगाडि होइन, सबै किसिमको तयारीहरू पुरा गरेर चाहिँ बल्ल गेम खेल्न जानुहुन्छ। अब हाम्रो चाहिँ त्यही हो, कति बेला चाहिँ अब घर परिवारबाट सपोर्ट नभइदिने होइन, कहाँ चाहिँ महिला भएर पनि यसरी डुलिरहेको भन्ने टाइपको कुराहरू आउँछ कि आउँदैन? अब मेरो तपाईँ लगायत तपाईँको टिम आउँछ त्यस्तो कुराहरू आउँछ। अब मेरो पर्सनली भन्नुपर्ने हो भने अब थ्याङ्क्स टु गड कि अब मसँग राम्रो फ्यामिली र सोसाइटीहरू हुनुहुन्छ र सपोर्ट गर्नुहुन्छ, तर हाम्रो केटीहरूमध्ये चाहिँ धेरैजनाको मुखबाट चाहिँ सुनेको छु कि दिदी गाह्रो छ, सस्टेन गर्न गाह्रो भइरहेको छ, इन्कम छैन, अब फ्यामिलीले मलाई नखेल भनेर पनि भन्दै हुनुहुन्छ, पढ भन्नुहुन्छ। अब डिफ्रेन्ट डिफ्रेन्ट किसिमको चाहिँ इन्सेक्युरिटिज र प्रब्लम्सहरू त छँदैछ, त्यो त फेस गर्नैपर्छ, किनभने हामीसँग त अब लास्टमा जति जे गरे पनि मनी म्याटर्स हो कन्ट्रीमा होइन, मनी नै नभएपछि कति जेलसम्म सस्टेन गर्ने? यस्तो त नर्मल कुरा, यस्तो कम्प्लेन र प्रब्लम त नर्मलै हो। भनेपछि सरकारको तर्फबाट पनि त्यति सहयोग भएको देखिँदैन हो तपाईँको? डेफिनेटली म त ध्यानै दिनुभएको छैन जस्तो लाग्छ होइन, यत्रो हामीहरू लगभग पनि अब त 50-60 इन्टरभ्यू त दिइसक्यो होला जस्तो लाग्छ। यति त कुरा त दिमागमा हुनुपर्ने कि वुमेन्स क्रिकेटले चाहिँ सस्टेन गर्ने, धेरै 1-2 lakh पनि खोजेको होइन, एटलिस्ट 10-15,000 स्यालेरी मात्रै खोजेको हामीले त होइन। अनि अब तपाईँ आफै हेर्नु, क्रिकेट इज अ एक्सपेन्सिभ गेम, एउटा ब्याट किन्नुको लागि 20-25,000 रुपियाँ हाम्रो लगानी लाग्छ, प्लस हामी वुमेन्स क्रिकेटमा स्पोन्सरसिप नै छैन। बल्ल एउटा अस्ति सरिता मगरलाई विनोद दाईले चाहिँ एसएमको थ्रुबाट गराइदिनु भयो स्पोन्सरसिप, होइन, त्योभन्दा बाहेक त सबैले आफ्नै लगानी गरिरहेछ। अनि त्यसको लागि खेल्दाखेरि पनि एटलिस्ट रिजल्ट लिएर आउँदा त केही गर्नु पऱ्यो नि, त त्यो पनि छैन, अनि त्यो देख्दा चाहिँ मलाई चाहिँ ध्यानै दिनुभएको छैन जस्तो लाग्छ। भनेपछि यो सब कुराहरू तपाईँ आफैले जुटाइरहनु भएको छ तपाईँ? डेफिनेटली यो अब यो टुरमा चाहिँ फर्स्ट टाइम हो कि हामीले किट ब्याग सबै पायौँ, ब्याट प्याडहरू सबै, अरू बेला चाहिँ हामी किट ब्याग मात्रै पाउँथ्यौँ होइन। अनि अब 2-3 किट ब्याग दिनुहुन्थ्यो, त्यसले चाहिँ 14 प्लेयरले खेल्नुपर्ने, अहिले चाहिँ हामीसँग सबैको आफ्नो पर्सनल सामानहरू छ, तर जे भए पनि अरू प्लेयरहरूले त किन्न पऱ्यो नि त। अनि ग्रेडिङ सिस्टम गरेर अब उहाँहरूले चाहिँ प्लेयर्सलाई सस्टेन गरेर राखिदिनु भयो भने त उनीहरूले पनि खेल्छ। यङ जेनेरेसन किन आएन वुमेन्स क्रिकेटमा? खोइ त यङ खेलाडीहरू भन्छ, अनि तपाईँहरूले सिनियर्सलाई नै जोगाएर राखिदिनु भएको छैन, यङ चाहिँ कसरी आउँछ त? हामीले चाहिँ उनीहरूलाई कसरी आइज भनेर भन्नु? अनि त्यो भएको हुनाले चाहिँ यो चाहिँ सरकारले चाहिँ यसमा चाहिँ गम्भीर रूपमै हेर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि अब तपाईँको चाहिँ भावी योजना के छ? अब मेरो चाहिँ अब यो 6-7 months पछाडि एसिया कप क्वालिफायर आउँदैछ हाम्रो होइन, अनि मेबी अब 12 months पछाडि फेरि क्वालिफायर आउला वर्ल्ड कपकै लागि। त्यसको लागि चाहिँ यो डोमेस्टिक स्ट्रक्चर चाहिँ कसरी स्ट्रङ गर्न सकिन्छ, कतिसम्म भन्न सक्छु त्यो चाहिँ म गर्छु होइन आफ्नो थ्रुबाट। अब सबैजना साथीहरूले बोली पनि राख्नुभएको छ, अहिले त सबैजना एकजुट भएर हामी हिँडिराखेको छौँ होइन। अब जसरी पनि हामीलाई चाहिँ डोमेस्टिक स्ट्रक्चर चाहिँ स्ट्रङ बनाएर हामीलाई चाहिँ यही टिम होइन कि यङ जेनेरेसनहरूलाई पनि एटलिस्ट एउटा प्लेटफर्म चाहिँ क्रिएट गरिदिनु पर्नेछ, किनभने उनीहरूलाई पनि क्रिकेट खेल्नु मन लाग्दो होला, तर हाम्रो सिचुएसन देखेर उनीहरू खेल्नु चाहिँ आउँदैन, कतिजना प्लेयर घरमै बसिरहेको छ होइन। त्यो खालको सिचुएसन र इन्भाइरोमेन्टलाई चाहिँ हटाएर चाहिँ एक किसिमको हामीले चाहिँ आफै मेहनत गरेर हार्डवर्क गरेर यो टुर्नामेन्टहरूमा राम्रो रिजल्ट ल्याएर चाहिँ उनीहरूलाई चाहिँ प्लेटफर्म क्रिएट गरिदिने भन्ने चाहिँ सोचेको छौँ। ल हस्, हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र अगाडि बढ्दै जानुहोस्, यही चाहिँ शुभकामना। थ्याङ्क यू। 12 वर्षमा त यो हावाहुरीले पनि बिजोकै बनाएछ, एकदम बितण्डै मचाएको छ नि, फिन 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 फिन, त्यो भुमरी भन्थ्यो हामी बच्चा बच्चामा, त्यही हो कि क्या हो यो आएको? त्यस्तै अब हामीले त के अनुमान गर्नु, मौसम पूर्वानुमान महाशाखाले पनि अहिलेसम्म अनुमानै गर्न सकेको छैन के हो के। अनि यो मौसम पूर्वानुमानले पनि किन यस्तो गर्न नसकेको? अब पूर्वानुमान भन्थ्यो होइन, पूर्वानुमान होइन, भइसकेपछि कस्तो हावा चल्यो, कति मान्छे मरे भनेर, कस्तो खालको ठुलो कि सानो
उरी बतास चलेको थियो भनेर अनुमान गर्ने रहेछ क्या अहिले चाहिँ अनि उता फेरि हाम्रो प्रधानमन्त्रीज्यूले हेलिकप्टरबाट नै निरीक्षण गरिरहनु भएको छ फेरि अलि समय अगाडि राष्ट्रपतिज्यूले झापामा कृषिको उत्पादनहरू कस्तो भइरहेछ कृषिको स्थिति के छ भनेर हेलिकप्टरबाट हेर्नु भएको थियो प्रधानमन्त्रीले अहिले यो हुरी बतास पीडित बिचराहरूलाई चाहिँ माथि माथिबाटै सरर हेरिदिनु भयो के छ हेलिकप्टरबाटै तिरपाल त बर्सिँदैन नि त्यस्तो त नहोला तर प्रधानमन्त्री लगायत अरू मन्त्रीहरू हस्पिटलसम्म चाहिँ पुगेर कतिपय स्थानमा सान्त्वना दिनुभयो सान्त्वना दिने काम चाहिँ भइरहेको छ त्यो चाहिँ एकदम राम्रो सकारात्मक पक्ष मान्ने पर्छ यो सान्त्वना दिने कुरा त ठिकै हो होइन तर फेरि उता हाम्रो एनजिओ आइएनजिओलाई फेरि एकदम खेती गर्नलाई चाहिँ अहिले एकदम माहौल भेटाएको छन् जस्तो लाग्छ हो नि दसैँ नै आएको होला नि अब कृष्णपुरीले पनि यसै विषयमा लेख्नु भएको छ क्या एउटा विपदका बेला राजनीतिक रोटी कसैले नसेकुन् उद्धारका नाममा कसैले गोजी नपरुन् ब्रेकिङ न्युजका नाममा कसैले भ्रम नसरुन् भाइचारा एकता र सद्भाव कायम गर्दै राहत र उद्धारमा जुटौँ जातीयता क्षेत्रीयता र गुटमा पहाडी र मधेसीको फुटमा कसैको हित हुन्न नेपाली हामी नेपाली भन्ने भावना सबैमा जागृत होस् भनेर कृष्णपुरीले यो दुःखद घडीमा चाहिँ कसैले पनि आफ्नो स्वार्थ नहेरुन् भनेर ट्विट गर्नुभएको छ अब यो दुःखद ट्विटमा चाहिँ एकदमै राम्रो कुरा उहाँले चाहिँ सजेसन गर्नुभएको छ कसैले पनि यसमा चाहिँ यो भावनामा टिकेर खेल्ने काम चाहिँ नगरौँ बरु सक्दो सहयोग गरौँ हो भने होइन यहाँ हुन चाहिँ अब गइरहेछन् होइन मलाई एउटा चित्त नबुझेको कुरा नि विश्वास हामीले कर पनि तिरेका छौँ सबै जनताले कर तिरेका छन् हामीले हाम्रो हामीलाई परेको विपदको अवस्थामा सरकारले हामीलाई हेर्नै पर्ने हो त्यसमा हामीले रगत पुगेन खाद्यान्न पुगेन तत्कालै गर्न सक्ने सहयोग के छ त्यो त हामी गर्छौँ नै सबैले गरि नै रहेका छन् मानवीय कुरा पनि भयो तर त्यति हुँदाहुँदै पनि सरकारले चाहिँ वास्ता नगर्ने अनि पब्लिकले नै पैसा उठाएर पुर्याइदिनुपर्ने पब्लिकले नै घर बनाइदिनुपर्ने यो चाहिँ खासै ठिक लाग्दैन हौ मलाई अब यो सरकारको चाहिँ पुरै व्यवस्था नै हो यो चाहिँ सरकारले चाहिँ यसमा एकदम ठुलो प्रयत्न गर्नुपर्ने देखिन्छ अब कलाकारहरूको पछाडि मात्र कुदेर चाहिँ हुँदैन सरकारले चाहिँ आफ्नो तर्फबाट केही न केही चाहिँ गर्नैपर्छ त्यही त सरकारी निकाय छँदैछ त्यति हुँदाहुँदै पनि कहिले स्टेडियम बनाउने बनाएको छ अहिले कहिले को कुद्या छ ती सबै कुदेर पनि कहीँ हुन्छ त त्यति गर्ने हो भने सरकारी निकायको चाहिँ काम के फेरि हँसाएर बस्ने मात्रै हो अब सरकार चाहिँ हँसाउने कलाकार चाहिँ काम गर्ने जस्तो देखिया छ होइन यो चाहिँ हुनु भएन बाह्रमा अस्ति जुन आँधीबेरी आयो यो आँधीबेरी आएको विषयमा पूर्वानुमान गर्न नसकेको मौसम पूर्वानुमान महाशाखा छ नि जुन त्यसको आलोचना गर्दै विजयजीले पनि ट्विट गर्नुभएको रहेछ त्यो ट्विट चाहिँ म पढ्छु है पढौँ त विजय खड्काजी लेख्नुहुन्छ उहाँले एकदमै कटाक्ष हान्नु भएको छ हावाहुरी भूकम्प जस्तो अनुमानै गर्न नसकिने होइन संसारभरका प्रकोपहरूमा पूर्व सूचनाले मानवीय क्षति कम गरेको उदाहरण छन् नेपालमा यो विषयमा कोही जिम्मेवार देखिएनन् मोबाइलबाटै पनि अनुमान गर्न सकिने मौसम सरकारले पूर्वानुमान विभागै खडा गरेर राख्दा पनि क्षति रोक्न सकेन हेसट्याग दुर्भाग्य भनेर विजय खड्काजीले चाहिँ जुन मौसम पूर्वानुमान शाखालाई चाहिँ एउटा चाहिँ कडा दिनुभएको छ है त्यही भने अब हेलिकप्टर क्र्यास हुने कुरा पो हामीले पूर्वानुमान गर्न सक्दैनौँ त तर यस्ता कुराहरूमा त मौसमको कुरामा त पूर्वानुमान गर्न सकिन्छ कहिले पानी पर्दैछ कहिले हावाहुरी चल्दैछ त्यो कुरा त कम्तीमा ख्याल गर्नुपर्छ तर फेरि उहाँनिर चाहिँ जुन घटना घटिसकेपछि फेरि अनेक अनेक आइरहेछ अहिले फेरि अब फेरि पूर्वमा हुने रे होइन पश्चिममा हुने रे भन्दै फेरि अहिले नचाहिँदै नचाहिँदै पनि आइरहेछ नि सामाजिक सञ्जाल अब अर्को एउटा कुरा यो पूर्वानुमानको कुरामा अस्ति भर्खर जुन नेपालमा एक वर्षै हुन लाग्यो नि अस्ति भर्खरभन्दा पनि जुन एयर बङ्गला क्र्यास भयो अब त्यसको चाहिँ एउटा फुटेज सिसिटिभी फुटेज भर्खरै अहिले युट्युबमा आइरहेको छ एउटा भारतीय च्यानलले पो लिक गरिदिइरहेछ फेरि सुरुमा त्यो सानो फुटेज पनि हेरौँ न त साताभरि भाइरल र ट्रेन्डिङमा रहेका कुराहरूलाई लिएर हामी सधैँ आउने नै छौँ अब अर्को साता पनि तपाईँहरूसँग भेटघाट हुने नै छ अब अर्को साता चाहिँ फेरि हामी अर्कै अङ्ग्रेजी बोल्छौँ यो पालिको जस्तो हाम्रो मातृका यादवको जस्तो अङ्ग्रेजी चाहिँ आउँदैन होला ब्रोकन इङ्ग्लिस बोल्दैनौँ हामी नयाँ इङ्ग्लिस दिस द्याट फिटा के हो के अहिले सम्झेर पनि म चक्कर लाग्न खोज्छ यस्तै कुराहरू लिएर हामी फेरि आउने नै छौँ त्यो दिनजेलसम्मलाई बिदा दिनुहोस् नमस्कार